खुरपेटो मिडियाको प्रस्तुति खुरपेटो लोक आइडल 2077। सपोर्टेड बाई गीतकार संगीतकार तथा गायक धड्कन र गायक तथा मोडल छैसान तामाङ। विशेष सहयोगी नगर प्रमुख देवकुमार नेपाली, ढोरपाटन नगरपालिका बागलुङ। प्रायोजक थकाली भान्साघर काठमाडौँ, प्रोप्राइटर टेक बहादुर सलामी, होटल दिवान्स एन्ड तन्दुरी रेस्टुरेन्ट, प्रोप्राइटर जीत बहादुर थापा, सुवर्णलाल सब्जी तथा फलफुल पसल, प्रोप्राइटर अवधेश वर्णलाल, युनियन लाइफ इन्सुरेन्स गलकोट, प्रोप्राइटर मिलन काउचा, भीमगिठे माध्यमिक विद्यालय, प्रधान अध्यापक सागर खरेल, एसिया शपिङ सेन्टर, प्रोप्राइटर शिवलाल घिमिरे, असल खाजाघर भीमगिठे, प्रोप्राइटर विनिता पुन, जयदुर्गा सप्लायर्स, प्रोप्राइटर प्रदीप खरेल, आर्थिक व्यवस्थापक विष्णु प्रसाद आचार्य, निशा निमेश स्टोर्स खौला र बजार, समाजसेवी प्रेमनारायण भट्टराई, भूतपूर्व शिक्षक तथा समाजसेवी तीर्थराज शर्मा भट्टराई, फुलबारी एग्रो रिसोर्ट प्राली, सञ्चालक संयोजक कृष्ण बहादुर घिमिरे, संयोजक कपिल मगर, सम्पर्क 9867719255। खुरपेटो लोक आइडल 2077। दर्शक एवं श्रोता महानुभावहरू, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आजको गाउँघरमा लुकेर रहेका प्रतिभाहरूलाई गीत सङ्गीतलाई संरक्षण गर्नको लागि खुरपेटो मिडियाद्वारा सञ्चालित खुरपेटो लोक आइडल 2077 सिजन 1 को कार्यक्रममा यहाँहरू एकमुष्ट हार्दिक स्वागत गर्दै यति बेला यो मिठो आवाज साङ्गीतिक आवाज समधुर र यतापट्टि गाउनको लागि तयार हुनुभएका आदरणीय कलाकारहरूप्रति र हाम्रा विराजमान अतिथिज्यूहरूप्रति सम्मान व्यक्त गर्दै आजको साङ्गीतिक यात्रा सुरु हुन्छ। स्वीकार्नुहोला, खुरपेटो लोक आइडल सिजन 1 2077 सब्सक्राइब, लाइक अनि कमेन्ट पनि गर्नुहोला। र आदरणीय महानुभावहरू, हाम्रो सब्सक्राइब पेजमा भएको त्यो बेल घन्टी आइकनलाई र सब्सक्राइब गर्न कति पनि नभुल्नुहोला भन्ने अनुरोध गर्दै कलालाई पनि सम्मान गर्ने एउटा थलो बनेको छ यो खुरपेटो मिडिया च्यानल। खुरपेटो मिडिया च्यानलका सञ्चालक व्यवस्थापक कपिल मगरलाई हार्दिक सम्मान व्यक्त गर्दै मैले यति बेला जजहरूतर्फ परिचयतर्फ लाग्दैछु। आजको यो एलिमिनेसन टप 10 एलिमिनेसन राउन्ड 3 जना हस्ती जजहरू हुनुहुन्छ, निर्णायकज्यूहरू हुनुहुन्छ, हार्दिक सम्मान व्यक्त गर्दै राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपाल काठमाडौँ उपत्यका समन्वय समिति नयाँ बसपाका सदस्य एवं लोक तथा दोहोरी गायक किरण विशीजी हुनुहुन्छ। कृपया आफ्नो परिचय दिँदै हुनुहुन्छ। किरण विशीले तालीले सम्मान व्यक्त गर्नुहोला। त्यसै गरी साहित्य विधाका सर्जक एवं स्रष्टा श्री बानु माध्यमिक विद्यालयका आदरणीय शिक्षक टीका पाइदा सर हुनुहुन्छ। कृपया परिचयको लागि अनुरोध गर्नुहोस्। त्यसैगरी अर्को हस्ती अत्यन्तै साङ्गीतिक यात्रामा आफ्नो जीवन निकै माया गर्ने, सधैँ लगाव गर्ने
र सामाजिक क्षेत्रमा पनि उत्तिकै योगदान पुर्याउने आदरणीय वरिष्ठ लक्ष्मण बराज्यूलाई परिचयको लागि हार्दिक अनुरोध गर्दछु। सबै 10 जना कलाकारहरूलाई अग्रिम सफलताको शुभकामना व्यक्त गर्दै अबको क्रममा मैले हाम्रो गीत सङ्गीतबाट यो कार्यक्रम प्रारम्भ हुने हुँदा अतिथि कलाकारको रूपमा स्टेजमा आई आफ्नो प्रस्तुतिका लागि अतिथि कलाकारको रूपमा पाल्नु भएको छ हाम्रो स्टेजतर्फ कल्पना पौडेलजीलाई स्टेजमा अनुरोध गर्दछु। धन्यवाद हाम्रो अतिथि कलाकार कल्पना पौडेल। मिठो समधुर आवाजमा यो साङ्गीतिक आवाज
प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। नरहरले जन्मियौ हामी, नरहरले जन्मियौ हामी, नरहरले मरेरै हो जाने जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानेमा, तेरो मेरो भन्नु नै के छ र मरिलानेमा। दुई पाउ जन्मिँदा खाली पेट, कलासँग जीवनको अन्तिम भेट, सुनकै पैसा भए नि चल्तीमा अन्तिम हिसाब तालैको खल्टीमा जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानेमा, तेरो मेरो भन्नु नै के छ र मरिलानेमा। खासमा जिन्दगी हुन पनि हो, बाँचुन्जेल तेरो मेरो भनिन्छ, मरेपछि सबै कुराहरू गुमाइन्छ। जति कमाए पनि, जति जमाए पनि, जति बैङ्कमा राखे पनि आखिर नाङ्गै जन्म्यौ नाङ्गै जानुपर्छ भन्दै मैले यो गीत प्रस्तुत गरिरहेको छु। लो भैको भकारी गरे पनि चोरी र चाकारी, सुकाई साप जोडे नि खातामा मरेपछि अर्कैको हातमा जिन्दगानीमा तेरो मेरो भन्नु नै के
लानेमा तेरो मेरो भन्नु नै के छ र मरिलानेमा नरहरले जन्मियौ हामी नरहरले जन्मियौ हामी नरहरले मरेरै हो जाने जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानेमा तेरो मेरो भन्नु नै के छ र मरिलानेमा हो नि भरै जिन्दगानी दुई र दिनको हो नि भरै अजम्बरी छौरा यहाँको हो नि भरै जिन्दगानी दुई र दिनको हो नि भरै अजम्बरी छौरा यहाँको तेरो मेरो भन्नु नै के छ र मरिलानेमा तेरो मेरो भन्नु नै के छ र मरिलानेमा एक आपसोर मुसिकोट नगरपालिका एक आपसोर गुल्मी का कलाकार भाई समर्पित शुक्र गए
केलाले क्या छौरा साइले साइले सँगै जान्छौ र मैले छोको खान्छौ र साइले सँगै जान्छौ र मैले छोको खान्छौ र साइले सँगै जान्छौ र मैले छोको खान्छौ साइले सँगै जान्छौ र मैले छोको खान्छौ र मैले छोको खान्छौ र निकै मिठो माधुरी आवाजमा यो खेम सेन्चुरीको लयमा आधारित गीत प्रस्तुत गर्नुभयो। कस्तो लाग्यो तपाईँलाई गाउनु? अलिकति हेर्दाखेरि माउले पनि तपाईँलाई गाउँ जस्तो लाग्छ वा अलिकति डर लाग्यो जस्तो? पहिलोपटक तपाईँ टप 10 को एलिमिनेसन राउन्ड हुनुहुन्छ आफ्नो, तपाईँलाई गाउँदै गर्दा कस्तो फिल भयो? एकदम राम्रो लागेको छ, सबै कुरा मिलेकै छ। अल द बेस्ट तपाईँलाई, तपाईँको यो साङ्गीतिक यात्रा अग्रिम शुभकामना भन्दै मलाई राम्रो मात्रै मलाई लागेर त भएन। हामीसँग 3 जना निर्णायक जजहरू हुनुहुन्छ। एकपटक म जजतर्फ जाँदैछु, आदरणीय टिका सरबाट। अहिलेसम्मको प्रस्तुतिमा उहाँहरू एकदमै राम्रो सुन्दर प्रस्तुति दिँदै आउनुभएको छ। आजको यो एलिमिनेसन राउन्डको यो पहिलो कन्टेस्टेन्टको रूपमा उहाँ उभिँदै गर्दा उहाँको प्रस्तुति मलाई त एकदमै उत्कृष्ट लाग्यो। र मानव सभ्यता विकास सँगसँगै मानव सभ्यताभित्रको एक किसिमको जडको रूपमा रहेको जातीय भेदभाव त्योसँग सम्बन्धित यो कर्णप्रिय गीत र यसलाई कर्णप्रिय तरिकाले प्रस्तुत गर्नु आफैमा उत्कृष्टता हो। स्वर, लय, शब्द, ताल सबैको संयोजन छ। कतै कतै 1-2 ठाउँ चाहिँ शब्दलाई उच्चारणमा अलिकति बिस्तारै उठाउनु भएको हो कि जस्तो मलाई लागेको हो। अरू अत्यन्तै उत्कृष्ट, म सल्युट गर्न चाहन्छु। हाम्रो किरणजी समर्पित राई, हामी सुरुको राउन्डबाटै सँगसँगै यात्रा गरिरहेका छौँ। मलाई तपाईँको प्रस्तुतिहरूमध्ये सबैभन्दा आज एकदमै दिल छोएको, सबैभन्दा उत्कृष्ट लागेको दिन पनि आज हो र तपाईँ आजको पहिलो प्रतिस्पर्धीको रूपमा पनि हुनुहुन्थ्यो र यति मिठो तरिकाले गाउनुभयो। हुन्छन् गीत गाउँदै गर्दा सबै कुराहरू राम्रो हुँदैन, केही न केही त थोरै कमजोरी भइहाल्छन्, कतिपय ठाउँहरूमा थोरै छन् कमजोरीहरू। र तपाईँको आजको प्रस्तुतिदेखि म एकदमै भरपुर आनन्द पनि लिएर एकदम उत्कृष्ट, तपाईँको अहिलेसम्मकै सबैभन्दा बढी उत्कृष्ट प्रस्तुति मलाई आज लाग्यो। एकदम सलाम छ मेरो पनि भाइलाई। म लक्ष्मणजीसँग जाँदैछु। समर्पित भाइले अत्यन्तै यहाँपूर्वक गाउनु भएको छ, मलाई पनि अत्यन्तै मन पर्यो। खेम सेन्चुरीले गाउनु भएको मार्मिक गीत जुन चाहिँ हामी अहिले 21औं शताब्दीमा अझै पनि हामी जातीय विभेद अझै मान्छेलाई छुन नहुने माया प्रेम गर्नु भनेपछि भएको पेवा होइन, तर पनि हामी समाजमा अझै पनि अन्त समाज छ। त्यसलाई न्यायपूर्वक समर्पित भाइले एकदम मिठो न्यायपूर्वक गाउनु भएको छ। एकदम म पनि यस प्रतिमा एकदम खुसी छु। भाइलाई अल द बेस्ट, धेरै धेरै म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच आदरणीय लक्ष्मण जजहरू। तपाईँको बाँकी यात्रा सफल बनोस् र हामी सँगै फेरि टप 5 मा भेट्ने वातावरण मिलोस्। निर्णायकको हातमा यो जिम्मेवारी मैले अघि नै सुम्पेको छु। यद्यपि तपाईँको यो मेहनत र यो साङ्गीतिक यात्रामा हामी अन्तिमसम्म सँगै रहनेछौँ भन्ने अग्रिम सफलताको शुभकामना सहित आफ्नो स्थायी स्तम्भमा विराजमान भइदिनुको लागि अनुरोध गर्दछु।
मेला पात गरे खाना पुग्ला नि मेला पात गरे खाना पुग्ला नि गायकी प्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म यति बेला निर्णायकतर्फ जाँदैछु। लक्ष्मणजी धनमाया बहिनीले जुन अति नै मार्मिक गीत गाउनुभयो, असाध्यै राम्रो छ। गीतमा कुनै कम्प्लेन गर्ने ठाउँ छैन। अलिकति कुनैमा शब्दमा टोनमा ख्याल गर्नुला, धेरै होइन धेरै राम्रो गाउनु भएको छ। जसरी तपाईँले भावनामा डुबेर अत्यन्तै गीतलाई निया गरेर गाउनु भएको छ, तपाईँलाई चाहिँ सल्लाह गर्न चाहन्छु। राम्रो गाउनु भएको छ, गीत राम्रो छ। त्यो अलिकति यही एउटा दुईवटा कुराहरू अलि चाहिँ यसो शब्दमा त्यस ख्याल गर्नुलाई, अरू सबै राम्रो छ। अल द बेस्ट भन्न चाहन्छु। किरणजी धनमाया राणाजीको प्रस्तुतिहरू हरेक एकपछि अर्को एपिसोडहरूमा राम्रो हुँदै आएको छ र आजको सिलसिलामा कहाँनिर यहाँले मिस्टेक गर्नु होला र अलिकति चाहिँ लेखाउँला भनेर कुरिएर बसिराखेँ। मैले त्यति धेरै भेटाउन सकेको छैन। आज कमजोरी त छ अलिकति उहाँको, थोरै जुन पहिलो अन्तर उहाँले राम्रोसँग चाहिँ निर्वाह गर्नुभएको थियो र दोस्रो अन्तराको जुन स्टार्टमै अलिकति सुर चाहिँ अलिकति बाङ्गिएको मैले महसुस गरेको छु। नत्र थोरै चाहिँ जुन शब्दहरू चाहिँ उच्चारणमा अलि ट र त भन्ने ठाउँमा यी कुराहरूलाई अलिकति थोरै सुधार्नु पर्ने हुन्छ। नत्र स्वरको हिसाबले र उहाँको प्रतिभाको हिसाबले मलाई शर्मिला गुरुङ र उहाँमा कुनै पनि फरक लागेन। एकदमै बेस्ट भन्न चाहन्छु। ठिक छ। मलाई त धेरै मन पर्यो उहाँको गायकी। स्वर सुर लय ताल र नोट लाग्नुपर्ने ठाउँमा लागेको छ। उठानमा कुनै गीतहरूमा अलिकति तलबाट उठान गर्नुपर्नेमा किरण सरले भने जस्तै छुट्नु भएकै हो।
र पनि गीतमा जहाँ जहाँ खिर्का दिनुपर्ने हो, जहाँ जहाँ घुम्नुपर्ने हो, गीतहरू सबै ठाउँ घुमेर फर्केको छ। र परदेशीहरू पनि अब मुगलानबाट फर्कुन्, नेपालमै बसुन् र नेपाललाई सजाउनु, यो सन्देश यहाँले दिनुभएको छ। यसका लागि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। राम्रो छ प्रस्तुति। ज्ञानबहादुर बुलाबेज्यूलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद ज्ञानबहादुर बुलामेज्यू। कस्तो तपाईँलाई यो जोसिलो प्रस्तुति गाउँदै गर्दा तपाईँको अनुभव कस्तो लाग्यो? विशेष गरेर त आज दुःखद घटना सँगसाथमा सबै प्रतिस्पर्धीहरूले सोलो गीत गाइरहँदै गर्दा मलाई एक किसिमको नर्भस त भएको छ नै, तर पनि फास्ट गीत गाउँदा अलिकति गाह्रो त भएको हो। तैपनि आफूले सक्ने प्रयास गरिरहेको छु। अरू जजहरू वास्तवमै आज दुर्भाग्यवश त्यो घटनासँग आधारित गीतहरू भन्दा अलिक फरक बेग्लै गाउनु पर्यो भनेर नर्भस नहोला। प्रतिस्पर्धामा गाउँदै गर्दा आफूलाई मन परेको गीत गाउनै पर्ने हुन्छ, त्यसलाई अनन्त नरेला। अब म तपाईँको जस्ताको त्यस्तै प्रतिक्रियाको लागि यति बेला निर्णायकतर्फ जान चाहन्छु। आदरणीय लक्ष्मण दा। ज्ञानबहादुर बलामीले असाध्यै राम्रो सबैलाई यति बेला अलिकति हामी स्तब्ध दुःखको घडीमा छौँ, तैपनि यति बेला सबैलाई बसेका दर्शकलाई पनि लगभग यो गीतले नाचौँ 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 जस्तो चाहिँ बनाइरहेको थियो। अत्यन्तै म यसको लोकबहादुर छेत्री उहाँको म फ्यान पनि हो। म अत्यन्तै सुरिलो भाकामा गाउने गायक हो। उहाँ त अहिले हुनुहुन्न र पनि उहाँले गाएका गीतहरूलाई अहिले उठान गरेर अत्यन्तै मर्मेश्वरी गीत गाउनुभयो। यसको लागि म ज्ञानबहादुर बलामी भाइले म धेरै धेरै धन्यवाद र धेरै धेरै म चाहिँ सम्मान सहित मैले यहाँलाई चाहिँ मैले अल्दबे खान चाहन्छु। र एकदम राम्रो गाउनु भएको छ। र अलिकति अन्तिममा कता कता आत्तिनु भयो र हताश जस्तो हो, तर राम्रो गाउनु भएको छ। म यसको लागि अल द बेस्ट गर्न चाहन्छु। लगभग यो राउन्डमा सबैले नाचौँ नाचौँ गाउने खालको चाहिँ ज्ञानबहादुर भाइले गाउनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। किरणजी, ज्ञानबहादुर बुलामीका हरेक प्रस्तुति र फरक फरक शैलीबाट प्रस्तुति जहिले पनि अरूभन्दा अलिकति एक्स्ट्रा तरिकाले प्रस्तुत हुनुभएको छ र उहाँको आवाज एकदमै बुलन्द छ। साँच्चीकै नेपाली लोकदोरीलाई म्याचबल गर्ने खालको उहाँको आवाज छ र उहाँलाई सालैजो, टप्पा, कौडा, झ्याउरे लगायतका सोरठी हरेक किसिमको गीतहरू गाउनुहुन्छ उहाँले र उहाँलाई एकदमै म्याच पनि गर्छ र अति मिठो पनि गाउनुहुन्छ। र आजको प्रस्तुतिबाट म भाइको थोरै माइकको प्रब्लमले गर्दा अलिकति बिचमा रोकिने उठ्ने भयो, त्यो उहाँको समस्या होइन। र म उहाँको प्रस्तुतिबाट आज म एकदमै सन्तुष्टि भन्दा नि धेरै सन्तुष्टि छु। मलाई एकदमै बेस्ट लाग्यो, धेरै भन्दा नि धेरै मन पर्यो। सम्मान गर्न चाहन्छु। ठिक छ। आमा रुँदै गाउँबेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा जस्ता चर्चित गीत सँगसँगै छमछम नाचिँदै निहुरेर जस्ता चर्चित गीतका गायकका सर्जक हुन् स्वर्गीय लोकबहादुर छेत्री। उहाँ चाहिँ यो मदानी क्षेत्रबाट झर्ने पानी पिएर खाएका कलाकार पनि हुन्। यसैले यो पौदी क्षेत्रमा पनि यो गीत सदियौँदेखि सायदै गुनगुनाउँदै आएको गीत हो। लोकले आफ्नै कुना कन्दरा, पाखा पखेरा, छहरा पहरा अनि खेत बारी सबैमा गुन्जाउने गीत नै वास्तवमा लोकगीत हुन्। लोकगीतमा लोकलाई उचाल्ने शक्ति हुन्छ। यहाँले गाएको लोकगीतले हामी सम्पूर्ण दर्शकको मनलाई उचालेको छ, आनन्दित तुल्याएको छ, उत्साहित बनाएको छ। यहाँको प्रस्तुति एकदमै उत्कृष्ट लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभकामना पनि। धन्यवाद सञ्चालकहरूलाई। यति बेला एउटा प्रस्तुति
बहिनी पठाम दूर देश हाय मुरली हाय मुरली हाय मुरली हो बहिनी पठाम दूर देश हाय मुरली सुमित्र बहिनीले यो पूर्वतिर चल्ने इलामतिर झापातिर ओखलढुङ्गा सोलखुम्बुतिर यो बढी प्रख्यात गीत हो यो र यो गीतलाई यति सहज तरिकाबाट र यति मिठो तरिकाबाट गाउनुहुन्छ भनेर मैले त्यति सोचेको थिएन। जुन सुरुमै ताल बज्यो यो सम्मल ताल बज्द बित्तिकै मलाई म्युजिक सुनेपछि गीत पक्कै पनि यो वाचन जेलले हुनुपर्छ भन्ने मैले महसुस गरेको थिएँ। बहिनीले यो गीत गाउनु होला र भनेर म एकदमै धेरै चिन्ता लागिरहेको थियो मलाई। तर बहिनीले सोचे भन्दा पनि यति उत्कृष्ट गाउनु भएको छ।
र यहाँको मलाई सबैभन्दा मलाई धेरै मन परेको ठाउँ अरे यो उपहार भन्ने ठाउँ, जुन गीतको ओरिजिनलमा पनि त्यति मिठो छैन, उहाँले अझै त्यसलाई पनि अझै उत्कृष्ट तरिकाबाट उपहार भन्ने जुन यसमा एउटा शब्द छ, म एकदमै प्रभावित छु र यहाँको प्रस्तुतिमा म धेरैभन्दा धेरै मस्तै खुसी छु। एकदमै बेस्ट अफ लक भन्न चाहन्छु बहिनीलाई। लक्ष्मणजी धन्यवाद। सर्वप्रथम त बहिनीलाई म सलाम गर्न चाहन्छु। पश्चिममा जन्मेर पूर्वका यति असाध्यै मिठा गीतहरू गाएर अलि पहिलोपटक त बहिनीलाई म यो पोसाकमा पनि अत्यन्तै म खुसी छु। जुन चाहिँ एउटा गीतले मागेको थियो, जुन हामी एउटा लोकगीत भनेको अहिले सरले भनिसक्नु भएको छ, टिका सरले। हामी चाहिँ गाउँघरमा गुन्जिनी, हामी उकाली ओह्राली भन्छाङ चौतारी गर्दा गाइने गीतहरूलाई हामी उठान गरेर हामीले चाहिँ हामीले यो लोक आइडललाई हामीले प्राथमिकता दिएका हौँ। त्यसको यद्यपि आज बहिनीले जुन चाहिँ पोसाकमा सजेर आउनु भएको छ, सुमित्रा परियार बहिनीलाई म धेरै धन्यवाद दिन चाहन्छु। र जहिले पनि हाम्रो भाइ बहिनीहरूले जहिले पनि आफ्नो संस्कृतिलाई जगेर्न झल्काउनको लागि गीतले मात्रै होइन, तपाईँले पोसाकको पनि ध्यान दिनुपर्छ, यो पनि मैले तपाईँलाई चाहिँ भन्न चाहन्छु। र जुन सुमित्रा बहिनीले आजको यो प्रस्तुति असाध्यै राम्रो नियमपूर्वक गाउनु भएको छ, यसको लागि बहिनीलाई धन्यवाद दिँदै सलाम गर्दै म धन्यवाद दिन चाहन्छु। अल द चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन, पिर छ उसैको। आफ्नो पिर लाउँदैन, पिर छ उसैको। चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन, पिर छ उसैको। तिमी हौ गुरुता, तिमी हौ गुरुता, तिमी अन्तिम, तिमी हौ सुरुका। चिसो
नपुसेको आफ्नो पिर लाउँदैन पिर छ उसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको। धेरै धेरै धन्यवाद कमल बरालज्यू। गाउँदा अलिकति आत्तिनु भयो कि कतै निदाउनु भयो, कस्तो लाग्यो तपाईँलाई गाउँ? होइन गात्दिनँ, गाउन आत्तिको होइन, गीतै त्यस्तै छ त्यही भएर। धेरै राम्रो गाउनु भएको छ, मेरो लागि त असाध्यै राम्रो गाउनु भएको छ। तपाईँ टप 5 मा देख्नु अवसर मिलोस्, तर मैले होइन, म त निर्णायकलाई यो अधिकार सुम्पेको छु, एकपटक निर्णायकतर्फ जानुहोस्। ठिक छ प्लिज। उहाँको प्रस्तुति दमदारै लाग्छ, झकासै लाग्छ, झक आवाज जो कर्णप्रिय आवाज उहाँले प्रस्तुत गर्नुहुन्छ। आजको गीत पनि उहाँको दमदार नै लाग्यो, मलाई त प्रस्तुति पनि राम्रै लाग्यो। तर गाउँदै गर्दा यो गीतलाई अलिकति हाई रेन्जमा गाइदिनु भयो कि यो माथिपट्टि जानेर नोट र खिर्का पुग्नुपर्ने त्यो अलिकति पुगेन कि जस्तो लागेको हो मलाई। तर उहाँको प्रस्तुति चाहिँ मलाई उत्कृष्टै लाग्यो। किरणजी, कमल बरालजीको प्रस्तुति राम्रो हो, तर अलिकति जुन यो गीत अलिकति अप्ठ्यारो पनि छ, अलि हाई रेन्जको पनि छ, थोरै कष्ट गर्नुपर्ने हुन्छ र उहाँले अलि धेरै कष्ट गरेर गीत चाहिँ प्रस्तुत गर्नुभएको छ। सबै कुराहरू लगभग राम्रै थियो, अलिकति त्यो आफ्नो पिर लाउँदैन भन्नेमा थोरै त्यहाँ मैले अलिकति रेन्जहरू नोकेको जस्तो महसुस गरेँ। लगभग ठिकै छ, राम्रै छ प्रस्तुति। ठिक छ। जुन चाहिँ कमल बरालले असाध्यै चाहिँ दमदारसँग गाउनुभयो, त्यस उहाँको हाइट पनि त्यत्तिकै छ, गीत गाउने पावर पनि त्यत्तिकै छ, त्यो मैले माने। अलिकति गीत राम्रो छ, त्यस्तो नराम्रो होइन। उहाँको चाहिँ गीतमा दमदार छ, ऊर्जासँग गाउनुभयो, तर कता कता गीतलाई अलिक बढी हाई पावरबाट गाउनुभयो कि त्यसलाई कता अलि हाई कता लो त्यस्तो हो न। धेरै राम्रै छ, त्यस्तो नराम्रो होइन। ठिक छ त्यो गीतलाई नराम्रो भन्नु हुँदैन, राम्रो गाउनु भएको छ। राम्रो, अल द बेस्ट।
धन्यवाद मनिषा विश्वकर्मालाई निकै माधुरी खडकप्रिय आवाज गाइसक्नु भएको छ। अब यहाँलाई टप 5 मा लैजाने जिम्मा उहाँको हुनेछ। उहाँको प्रतिक्रिया सुनौ। म टिका सुरुवात सुरु गर्न चाहन्छु। मनिषा बहिनीको प्रतिभा राम्रो छ। हामी सँगसँगै पनि यो सांस्कृतिक सहयात्रा गर्छौँ। आजको प्रस्तुति मलाई ठिकै लाग्यो। अलिकति हाई नोटमा अलिकति घुमेन कि हाम्रो स्वर जस्तो लाग्यो। प्रस्तुति मिठो छ, राम्रो छ। निर्धक्कसँग विरही गीतलाई विरही पाराले भाव अनुसारको भावना अनुसारको हाउभाउ सहितै गाइदिनु भएको छ। ठिक छ। उत्तरोत्तर प्रगतिको शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। किरणजीसँग पुग्दैछु। बहिनीले गीत प्रस्तुत गर्नुभयो। जुन गीतलाई जुन तह र तप्पुले गाउनु पर्ने हो त्यति त उहाँको पुगेको छैन। सुरको हिसाबले सुरतालको हिसाबले लगभग राम्रै छ र मलाई पनि उहाँको प्रस्तुति आज ठिकै लाग्यो। धन्यवाद। लक्ष्मणजी। ठिक छ। मनिषा बहिनीले राम्रै गाउनु भएको छ। जुन मुना थापाको गीत गाउनुभयो यसलाई अझै भावनामा डुबेर गहिराइमा डुबेर जानुपर्ने हो। ठिकै हो, राम्रै गाउनु भएको छ र पनि म बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। धन्यवाद निर्णयजीलाई। तपाईँको बाँकी साङ्गीतिक यात्रा सफल बन्दै जाओस् यही शुभकामनासित आफ्नो यथास्थानमा प्रश्नको लागि अनुरोध गर्दछु। निर्माया जुन तेरा
धेरै भछन् रे कुरा भछन् रे कुरा हुने भयो सपना अधुरा भोलि फेरि गाह्रो पर्छ कि तिमीलाई रगत चाहिएछ निर्माया बिन्थे रगत जातै सर्छ कि भछन् रे कुरा भछन् रे कुरा हुने भयो सपना अधुरा बिन्थे रगत जातै सर्छ कि तिमीलाई रगत चाहिएछ निर्माया बिन्थे रगत जातै सर्छ कि तिमीलाई रगत चाहिएछ निर्माया बिन्थे रगत जातै सर्छ कि तिमीलाई रगत चाहिएछ निर्माया बिन्थे रगत जातै सर्छ कि तिमीलाई रगत चाहिएछ निर्माया बिन्थे रगत जातै सर्छ कि। धन्यवाद। रमेशजी तपाईँको आवाजमा त आउँछ एकदम प्रष्ट जे गाउनुहुन्छ प्रष्टसँग गाउनुहुन्छ सुरिलो आवाज छ र माथिको सुर तान्दै गर्दाखेरि अलिकति कहीँ कहीँ नोट नपुगे जस्तो लाग्यो भने मिठो सुनिएको छ। म तपाईँको यो प्रस्तुतिलाई सम्मान गर्न चाहन्छु उत्कृष्ट प्रस्तुति। रमेश विश्वकर्माको प्रस्तुति राम्रो थियो। थोरै अलिकति टिप्पणीतिर लाग्छु म। जुन अन्तराको इन्डिङ हुन्छ, जुन अन्तरा सकेर हामी थेगोमा प्रवेश गर्ने बेलामा जुन अन्तराको त्यो नोटहरू थोरै अलिकति पुगिरहेको छैन, त्यहाँ जुन टर्निङ पोइन्ट ल्याउनेमा त्यो समग्रमा यहाँको आवाजले बेला बेलामा एकदमै झस्किरहन्छ कि एकदमै यहाँको आवाज नै लोक गीतकै लागि चाहिँ हो कि जस्तो लाग्छ मलाई। एकदमै मन पर्यो मलाई, समग्रमा एकदम राम्रो छ। लगभग मेरो तर्फबाट बेस्ट भन्न चाहन्छु मैले, साह्रै मन पर्यो तर राम्रो। रमेशजीले अत्यन्तै मिठो गीत गाउनुभयो। हुन त हामीले धेरै राम्रो चामल छ भने पनि त्यहाँ खोज्दै जाँदा एउटा दुईवटा ढुङ्गा अनि बिहा पनिर केही पर्न सक्छ, त्यो कुरालाई हामीले लिनु हुँदैन। जस म यो रमेश पोर्टीको गीतलाई म सम्मानका साथ अल द बेस्ट भन्न चाहन्छु। धेरै राम्रो गाउनुभयो। धेरै धेरै धन्यवाद निर्णय खोल्ला अनि आफ्नो सिटमा प्रयास भइदिनुको लागि भाइलाई अनुरोध गर्दछु। खुर्पिटो मिडियाद्वारा सञ्चालित खुर्पिटो लोक आइडल 2077 सीजन 1 मा आदरणीय दर्शक एवं श्रोता महानुभावहरू हार्दिक सम्मान व्यक्त गर्दै हामी कार्यक्रम निरन्तर प्रसारणमा छौँ। यति बेला भने मैले अर्को कन्टेस्टेन्ट हस्तीलाई यहाँ स्टेजमा निम्ताउँदैछु। आउँदै हुनुहुन्छ द्रौपदी नगरपालिका वृत्तिवानबाट जमुना हर्मेलको लागि एकपटक तालिम सम्मान व्यक्त गर्नु।
पक्कै पनि तपाईँलाई एउटा महसुस पनि भइसकेको होला मैले कस्तो गाएँ भन्ने। यति बेला तपाईँलाई साङ्गीतिक यात्राको शुभकामना मैले त दिएछु, सबैले देउनु भएको छ। सबै कटेस्टहरू हामी कोही भन्दा कोही कम छैनौँ भन्ने त छ, तर निर्णायकहरूलाई यो जिम्मा दिँदैछु। टिका सरबाट सुरु गर्न चाहन्छु। आफूले मूल्याङ्कन गर्न सक्ने क्षमताभन्दा माथिको कलालाई म मूल्याङ्कन गर्न सक्दिनँ, म सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अत्यन्तै र हाम्रो यो जमुना बहिनी हाम्रो बागलुङ क्षेत्रको यो पछिल्लो समयमा यो नयाँ जेनेरेसनमा एकदमै सम्भावना बोकेको प्रतिभा, सम्भावना बोकेको आवाज मैले मानेको छु। र मैले पनि धेरै कुरा गर्न चाहिनँ, खै कहाँनिर खसल्नुहुन्छ र यतिकै नै टपक्क टिपेर यो मेरो सेतो कापीमा कालो मसीले लेखाउन भनेको मैले पनि कुनै ठाउँ पाइनँ। एकदमै रेस्पोन्स गर्न चाहन्छु, एकदमै उत्कृष्ट छ। लक्ष्मण भाइ धेरै धेरै धन्यवाद बहिनी जमुनालाई। जस्तो गीत त्यस्तै अलिक ड्रेस पनि हुन्थ्यो अनि सुन्न सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्यो बहिनीले। धेरै धेरै रेस्पेक्टफुल पर्फर्मेन्स अफ द डे भनेर तपाईँलाई एउटा रेस्पेक्ट चाहिँ पाउनु भएको छ, सबैभन्दा बढी उत्कृष्ट। यहाँलाई धेरै धेरै धन्यवाद। बाजे
माया छातीभित्र बर्सानी तिम्रो जस्तै मेरो माया छातीभित्र धेरै धेरै धन्यवाद असीम चन्द्र विश्वकर्मा निकै कडकरी आवाजमा आफ्नो साङ्गीतिक प्रस्तुति राखिसक्नु भएको छ तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद शुभकामना दिन चाहन्छु तर निर्णायकले के भन्नुहुन्छ पूरक निर्णयतर्फ जान चाहन्छु ठिक सुरुबाट यतिको गीत गाउने मान्छे मुगलान काटेर जानु हुँदैन। कमेन्ट दिनुभएको छ खै भाइ मैले के भनौँ सरले हात मिलाउनु म त अङ्गालै मिलाउँ जस्तो लाग्यो है। धेरै राम्रो पर्फर्मेन्स धन्यवाद असीम भाइलाई। यो गीतमा मैले कम्प्लेन गरेँ भने यो गीतको पनि अन्याय हुन्छ मेरो भाइलाई। रेस्पेक्टफुल कमेन्ट पाउनुभयो धेरै धेरै धन्यवाद असीम भाइ। तपाईँ निर्णयको तर्फबाट नजरमा निकै नजिक पर्नु भएको छ। अब केही समयमै हामी टप 10 कन्टेस्टेन्टहरूको त्यो नामावली सहित एउटा विवरणसहित हामी अगाडि आउँछौँ। तपाईँ आफ्नो यथास्थानमा बस्नको लागि अनुरोध गर्छु।
पक्कर जस्तो आएको छ यसलाई सुधार्नु ल अरू त राम्रो छ ठिकै छ अल द बेस्ट भन्न चाहन्छु वकिलजी बसन्ती बहिनीको सबैको प्रस्तुति अन्त आज अलिकति मलाई थोरै कमजोरी पनि लाग्यो र थोरै फितलो प्रस्तुति लाग्यो आज मलाई किन भन्दा उहाँको योभन्दा अगाडिका राउन्डहरूमा अलि राम्रो लाग्थ्यो अलिकति उहाँले थोरै गीतलाई न्याय नै दिनुभएको छैन आज प्रश्नमा पहिलो कुरो गीत गाउँदा शब्द बुझिनुपर्छ वर्डहरू बुझिनुपर्छ मुख अलिकति खोलेर गाउनुपर्छ उहाँको आवाज नै ओपन छैन आज र काटिरहेको छ बिचबिचमा टोन लगभग ठिकै छ गीत राम्रै सिलेक्सन गर्नुभएको थियो तर आज प्रस्तुति चाहिँ मलाई त्यति राम्रो चाहिँ लागेन मलाई ठिकै लाग्यो आज ठिक छ प्लिज यो गीत बडा डाँडामा बसेर डाँडामा चल्ने सरर हावासँगै बहनुपर्ने गीत जस्तो लाग्छ बहिरहेको हावामा जुन लय त्यसमा एक किसिमको बहाव उतार चढाव जस्तै यो गीत गायनमा पनि लयमा खिर्काहरूको उतार चढाव अवश्य हुनुपर्छ आज अलिकति खिर्का नपुगेको हो कि गीतमा अलिकति नोट पुगेन कि मलाई पनि यस्तै लागेको छ योभन्दा अघिल्लो एपिसोडहरूमा यहाँको राम्रो प्रस्तुति थियो र पनि हतोत्साहित नहुनु होला किनकि यहाँसम्म आइपुगेर आफ्नो कला प्रस्तुत गर्नु महानता हो ठुलो कुरा पनि हो धन्यवाद खुर्पेटो मिडियाको प्रस्तुति खुर्पेटो लोक आइडल 2077 सपोर्टेड बाई गीतकार संगीतकार तथा गायक धड्कन र गायक तथा मोडल छैसान तामाङ विशेष सहयोगी नगर प्रमुख देवकुमार नेपाली ढोरपाटन नगरपालिका बागलुङ प्रायोजक थकाली भान्साघर काठमाडौँ प्रोप्राइटर टेक बहादुर सलामी होटल दिवान्स एन्ड तन्दुरी रेस्टुरेन्ट प्रोप्राइटर जीत बहादुर थापा सुवर्णलाल सब्जी तथा फलफुल पसल प्रोप्राइटर अवदेश वर्णलाल युनियन लाइफ इन्सुरेन्स गलकोट प्रोप्राइटर मिलन काउचा भीमगिठे माध्यमिक विद्यालय प्रधान अध्यापक सागर खरेल एसिया शपिङ सेन्टर प्रोप्राइटर शिवलाल घिमिरे असल खाजाघर भीमगिठे प्रोप्राइटर विनिता पुन जयदुर्गा सप्लायर्स प्रोप्राइटर प्रदीप खरेल आर्थिक व्यवस्थापक विष्णु प्रसाद आचार्य निशा निमेश स्टोर्स खौलारा बजार समाजसेवी प्रेमनारायण भट्टराई भूतपूर्व शिक्षक तथा समाजसेवी तीर्थराज शर्मा भट्टराई फुलबारी एग्रो रिसोर्ट प्राली सञ्चालक संयोजक कृष्ण बहादुर घिमिरे संयोजक कपिल मगर सम्पर्क 9867791255 खुर्पेटो लोक आइडल 2077 ज्ञानबहादुर बुलामेज्यू तपाईँलाई मैले अगाडि आउनको लागि अनुरोध गर्दछु यसै गरी समर्पित शुक्रबाई अगाडि आउनुहोला अब रहनु हो कसलाई ल्याउनु हो कसलाई नराख्ने हो कसलाई राखौँ दुईजना उहाँहरू पढ्नु भएको ज्ञान छैन उहाँहरू बाहिर फालिएको हो कि पढ्नु भएको हो कि फालिएको हो कि कस्तो विचार छ नि त यहाँ जमुना हर्बनलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्दछु अब रहनुभयो हामीसँग 7 जना कलाकारहरू 7 जना सहभागी कन्टेस्टेन्टहरू कसलाई ल्याऊ असिमलाई ल्याउने कि कोही रमेशलाई ल्याउने कि कमल बरालाई ल्याउने धनमायालाई ल्याउने कि बसन्ती मनिषा शर्मिला सुमित्रा परिवार पनि अगाडि आइदिनु होला मलाई अब धुकधुकी भएको छ सबैको मेरो मुटु नै म कसलाई भनौँ नभनौँ यहाँ निकै गाह्रो परेको छ चेली हुनुहुन्छ भन्न पनि सकेको छैन चेलो तपाईँ भन्नै पर्ने हुन्छ एकजना मात्रै अब हाम्रो टप 5 अब मैले 10औं स्थानमा 27 जना कन्टेस्टेन्टहरूले सहभागी ल्याउनु भएको थियो जस अन्तर्गत 17 जना कन्टेस्टेन्टहरूलाई उछिनेर 10औं स्थान हासिल गर्न सफल भइने
प्रशस्तै गति तपाईँलाई हार्दिक हार्दिक धन्यवाद छ, शुभकामना छ। यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्छु। तपाईँ 10औं स्थान प्राप्त गर्नुभएको छ। 9औं स्थानमा आउन सफल स्थानमा आउनुभएको छ। हामीले एउटा ऱ्याङ्किङ बनाएका छौँ गायकको आधारमा। कहीँ थुप्रै राम्रो गाउने गायक सर्जकहरू हुनुहुन्छ। त्यसै गरी अब एकजना चेली हुनुहुन्छ, 3जना भाइहरू हुनुहुन्छ। 3जना भाइहरू हुनुहुन्छ, मैले बोलाउनै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ मुसिकोट नगरपालिका, पक्कै हो मुसिकोट नगरपालिका मैदान निवासी कमल बुरालज्यू। तपाईँले धनी तपाईँको अर्को श्रृङ्खला अर्को सिजनमा हामी फर्स्ट विनर भएको देख्न पाऊँ। 20जना कन्टेस्टेन्टलाई पछाड्दै 7औं स्थानमा आउन सफल चेली भन्न मिलेन। भाइ रमेश विश्वकर्मा यहाँले 7औं स्थान प्राप्त गर्नुभयो र टप 10 को एउटा चाहिँ आउनुभएको छ यो खुर्पेटो आइडलमा। हार्दिक हार्दिक धन्यवाद। तपाईँको साङ्गीतिक यात्रा अझै निखार्ता आउँदै जाओस्। तपाईँ अर्को सिजनमा विनर हुने एउटा अवसर मिलोस्, यो शुभकामना दिन चाहन्छौँ। अब रहनुभयो असीम चन्द्र र हाम्रो धनमाया राणा। असीम चन्द्र विश्वकर्मा र धनमाया 6औं स्थान प्राप्त गर्दै हुनुहुन्छ। भाइ भनेर म भन्न सकिनँ। धनमाया राणाज्यू तपाईँ 6औं स्थान प्राप्त गर्नुभएको छ। तपाईँको साङ्गीतिक यात्रामा अझै सफलता मिल्दै जाओस्। यसरी असीम चन्द्र विश्वकर्मा तपाईँ टप 5 मा सिलेक्सन हुनुभएको छ। हार्दिक कङ्ग्रेचुलेसन। तपाईँ एक स्टेप पछाडि गर्नु होला। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, खुर्पेटो मिडियाबाट सञ्चालित खुर्पेटो लोक आइडल 2017 सिजन 1 को कार्यक्रमको यो एलिमिनेसन टप 5 राउन्ड हामी 5जना कन्टेस्टहरूलाई सिलेक्ट गरी सम्मान गरेका छौँ र आगामी सेलेक्टेड 5जना कन्टेस्टहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हामी ग्रान्ड फिनालेमा पुनः भेट्ने बाचासहित अर्को एपिसोडमा फेरि भेट्ने भाषा यो कार्यक्रमबाट उजुर पर्न चाहन्छु र हाम्रो अर्को कार्यक्रममा पुनः भेट हुनेछ।